So hello guys, welcome to my new blog. As my sister, so that's why I was sunshine. We are going to have a lot of fun. We are going to have a lot of fun. We are going to have a lot of fun. We are going to have a lot of fun. We are going to have a lot of fun. We are going to have a lot of fun. We are going to have a lot of fun. We are going to have a lot के था उन ना इस तो दुबो दुबो मात जान पानी पानी उन्चो तो सिग्ने करो मैं क्यों ला मर समा गिरे बने ए ए ए बच्चे बच्चे गिर सा इले चिंता ना उन्हों गिर सा कहीं क्यों मेरे सराती सा क्या इस तो पानी में ऐना सकूं उन्चा ओ ओ ओ उतारती रहे ना सकूं उन्चा आप मेरे केटी और आमलासन गाइस ये जो अरे केंचन नास्ती बनी हो सुनने भैया आज उन्होंने कि वंचन सुसाइड करी उटा केटी ले Aruban, kis mana tu? Jangan lah, kis mana istana? Jadi, jadi tu suicide suicide kau nunda guys, jadi, jadi tu ke, tu ke cikgu nama dia ada, but suicide is not option. Tapi, tu ke cikgu suicide kau itu karen kau, mana itu depression kau karen lekuk kau guys. Ya, asal kau yuba haru, yuba yubati haru, jadi tu karena karen kau, mana itu depression sih mau ni. बीएफ्स जीएफ बनाऊंने या तो लॉब्स आउट करने अन्य तेज पची त्याग आटा ब्रोक ब्रोकन भाई वसी ब्रोकन हार्ड भाई वसी ब्रेकअप भाई वसी तेज तो डिप्रेशन में आयें चके अन्य तेज तो कदम लें चके तेज तो भाई को ता अबुद्दी भाई को ता अब कौन से लिए था अपना पाय होला तेज तो भाई को होगी नहीं कौन से कस्तो कस्तो मेंटल स्टेट हुन्छ गाइस कसैको था हुन्न अनि हामीले पनि राम्रोसँग व्यवहार गर्नुपर्छ सबैलाई अब मान्छे भनेको एउटा हुन्न सबैजना त्यसैले त्यस्तो कदम लिनु हुन्न हामीले किनभने लाइफ इज लाइफ ओन्ली वान देयर इज ओन्ली वान लाइफ सो हामीले राम्रो जिनुपर्छ के हुन्छ सुसाइड भनेको अब हामीले गरेछैनौँ केही न हामीलाई केही छैन तर फिल बस्ने हो क्या त्यही त रिलेसनसिपमा त्यो आउने होइन के अब लभ गरे पनि लभ गर्यो त गर्यो अनि कसैलाई रिलेसनसिपमा नआएर पनि लभ गर्न सकिन्छ के त्यो सिकेको छु क्या मैले हो कि नै तैँले पनि गरे होलास् म भाइ त्यस्तो होइन जस्तो सिङ्गल लाइफ रक्स भन्ने उस्तै उस्तै भन्छ गाइजी हो छुट्टिया मान्छे हो यो मलाई चलाउँदै गर्छ आफ्नो नहोला के होइन रिलेसन रिलेसनसिप भने आमा बाउको पैसामा गर्ने कुरा होइन क्या त्यो के गर्ने काम हो कुरा आफूसँग भयो भने गर्ने अनि मायासाले त्यो पैसाले हुन्छ रिलेसनसिप मतलब त्यो होइन हेर भाइ आजभोलिको जमाना कस्तो छ भने पैसाको जमाना छ रिलेसनमा के चाहिन्छ तिमीलाई पैसा चाहिन्छ पैसा चाहिन्छ पैसा चाहिन्छ यता जाऊ डेट जाऊ उता जाऊ यस्ता उता जान्छ गाइस रिलेसनसिप त्यस्तोमा के हुन्छ भने चाहिँ रुपियाँ धेरै खर्च हुन्छ अरे अनि त्यो आमा बुवाको रुपियाँले गर्ने काम होइन आफूसँग भयो भने ठिक छ गर इन्जोय गर होइन केही छैन तर आफूसँग नहुने बेला मागेर होइन त्यस्तो गर्नुहुन्छ त्यस्तो गर्नुहुन्न त टपिक भयो नि त बाहिर जानु लाग्छ हाम्रो के थियो भने चाहिँ त्यस्तो गर्नु न गाइज हामीले अब त्यो चोइस होइन त यहाँनिर थियो गाइज न सर हुन्छ यहाँनिर बेच्नु लाग्थ्यो लिची यस्तो यस्तो किन्नु सुचे हेर्नुहोस् बोक्रा सोक्रा पनि छ यतातिर यस्तो किन्यो किन्नु किन्नु सुचे किने लिचीमा आधा किलो किने 90 रुपियाँको सब कुहिया खाले भन्छ कि एकदम कन्फिडेन्टले भाइ एकदम राम्रो छ भनेर एउटा त कुहिएको देखिहाले थिएँ राखिदेऊ भने 2 किलो लगेको माथि माथि कुहा रहेछ मा यस्तो यस्तो गन्दा आयो गाइस त्यो यहाँ हुनु पायो अहिले मा ठोकिदिन्थेँ म त भागिदिन्थेँ टोकेर मा यस्तो गेममा कति राम्रो खाउँला भनेर एकदम आरामले बसेँ हल्का हल्का खाएँ खाएँ पछि पछि त यार किडे किडा किडे किडा भन्दा पनि गन्दै गन्दा आउने रे पुरा मुखैमा गन्दा आउने कालो कालो हुने त्यस्तो यार मा छि त्यो मान्छे कहाँ छ फेरि भेटला त भेटला एउटा त्यो लक्पन्डु आउनला छ सो गाइज हामीले भन्न सकिन्छ कि त्यस्तो गर्नुहुन्न गाइज दिस इज नट अप्सन हाम्रो अब जो रिलेसनसिपमा हुन्छ जो लभ गर्छ जो
अब हुन्छ त हुन्छ हो कि नै अनि ब्रेकअप भए पनि केही नै सोच्नुहोस् कि त्यो मान्छेले तपाईँलाई मन पराउँदैन ट्रुली लभ गर्दैन भनेर अनि त्यसको लागि किन त्यस्तो ज्ञान दिने त्यस्तो डिप्रेस हुने आरामले जिन्यो त अब त्यस्तो पनि हुन्छ कि एउटाले छोड्यो भने अर्को हुन्छ अर्कोलाई अर्कोसँग लाग्ने त्यस्तो पनि हुन्छ गाइस त्यसैले अरूलाई लभ गर्दा गर्नुभन्दा पनि अगाडि आफूलाई लभ गर्नुपर्छ के आफूलाई त कति गर्छ गुड पोइन्ट आफूलाई आफूले लभ नगरेपछि कसले गर्छ गाइस त्यस्तो पनि हुन्छ त्यसैले हाम्रा फुटका फुटकी आउन लाजन् ओ यो हाम्रो खेलाडी नेसनल प्लेयर देख्नु भएको छ किन गाइज नेसनल प्लेयर दुई हात्ती जित्या छ गोविन्द रे बोले गोपाल बोले आज म टोइलेटमा थिएँ नि यस्तो गजल आउनु लाग्थ्यो म के थियो के थियो त्यो मान्ने हात के यस्तो के थियो यारमा तिमी यो संसारमा लभ लामो यार लभ बद्लिँदै गर्छ संसार पनि बद्लिँदै गर्छ अनि तिमीलाई हेरेर म तिम्रोमा खोइदिउँला यस्तो यस्तो थियो अनि के भन्छन् तिम्रा ती गुलाबी ओठ तिम्रा ती गुलाबी ओठ मेरा यी कडा हातले के भन्छन् छोइदिउँला तिमी नभएको ठाउँमा म भएर एक्लै गएर रोइदिउँला आहा आहा भन आहा भन आहा आहा भन गाइस यस्तै आएको थियो कि यस्तै यस्तै राम्ररी भन्न सकेन आउनुपर्छ राम्रोसँग माफ किन पाउँरे आफ्नो भन्यो त भन्नसम्म भन्यो मैले त्यसैले गाइज रिलेसनसिप रिलेसनसिपमा भन्नुभन्दा अगाडि आफ्नो गोललाई एचिभ गर्नु आफै आउँछन् के केटा भएपछि त केटाको बालेसन त्यति हुँदैन केटीको हुन्छ केटाको पनि कुनै कहिले कहिले ट्रिउल अप हुन्छ त्यो ब्रोकअप हुन्छ कि केटाको पनि केटा हुनेको मर्द हुँदैन कि कोही कोही नरम खालका पनि हुन्छन् तिनीहरूले पनि सिरियस हुन्छन् गाइज त्यसैले हामीले इन्फर्मेसन लिँदै गर्नुहुन्छ हामीलाई आफ्नो माइन्डलाई स्ट्रङ बनाउँदै गर्नुपर्छ सब गर्नुपर्छ आजकलको यो जमाना के भइसकेको छ केबाट के भइसकेको छ हामीले आफै देख्नु सक्नु पर्छ सकिन्छ यहाँ यो फुललाई सुँगेपछि फुलको बास्ना आउँदैन यस्तो यस्तो भइजान्छ कि त्यसैले हाम्रो जीवनमा त्यो बाहेक मात्र अब कोही कोही रिलेसनसिपमा बस्छन् मान्छे केटाकेटी के सोच्छन् अब त यति यति बच्चा पनि गर्छन् क्या रिलेसनसिपमा टिकटकमा देखिन्छ त माको अनि कोही कोही सोच्छन् कि रिलेसनसिप इज ओन्ली देयर लाइफ के सोच्छन् कि लभ त्यो गरे त्यो मान्छे त्यो लाइफ हो भनेर त्यस्तो हुन्न क्या अब एक्सपिरियन्स गर्नु होला आफै थाहा पाउनु होला ओहो आज पनि कहाँ लिने हो त उतैतिर चराउन चराउन गाईहरूमा यस्तो मुजीमा के गर्नु यस्तो गोबर लागि हुन्छ देखेछु नि मुस्कान लाखौँमा एक हुन्छ के बच्चाहरूको त अरू थाहा छ कि नै तँलाई त्यसैले हामीले आफूलाई लभ गर्नुपर्छ गाइज एउटा हर्मोन पनि हुन्छ सेरिटोनिन भन्ने त्यो त्यसले के भन्छन् हाम्रो डिप्रेसनको त्यो कमी भएपछि हर्मोनको कमी भएपछि डिप्रेसन हुन्छ त्यो ठिक्कैमा भएपछि डिप्रेसन आउँदैन त्यस्तो हुन्छ के अनि त्यस्तो सोच्नुपर्छ हामीले बोलो हरे गोपाल बोलो गोविन्द बोलो त्यसैले हामीले आफ्नो रिलिजनमा राख्नुपर्छ धर्म धर्म भक्तको गाना सुन्नुपर्छ गाइज यस्तो भएमा लाइफ भनेको यस्तो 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 हुन्छ के यस्तो कहिले यस्तो कहिले यस्तो कहिले यस्तो कहिले यस्तो कहिले यस्तो त्यसैले अब यस्तो तल आएको ठाउँमा हाम्रो के हुन्छ भने चाहिँ त्यस्तो काम हुन्छ त्यस्तो नराम्रो लाग्न सक्छ तर यस्तो पनि त आउँछ लाइफ माथि पनि त जान्छ त्यसैले त्यो सोच्नुपर्न जरुरी छ सिधा गएपछि त त्यो लाइफै होइन गाइस त्यसैले लाइफ इज लाइक अ गेम गेम जस्तै लिनुपर्छ हामीले इट इज भेरी इम्पोर्टेन्ट टु लिभ हामीले मेहनत गर्नुपर्छ सक्सेस हुनु लागि त्यस्तो त्यस्तो गर्नुपर्छ कि त्यो त भन्ने कुरा होइन मैले यिनीहरू यो मान्छे भर्खर आयो त्यो बसन्ती चाहिँ त्यसको कपाल खत्रोसम्म आयो अझ ठुलो बनाएपछि त त्यो केटी देखिन्यो केटी केटी गोविन्द बोलो हरे मा कहाँ बोल्नु आएको बुवा उत्यारै छ सल तारमा तारमा कहाँ कहाँ गर्न छ हेर्न सक्नुहुन्छ पानीको थोपा यो चप्किने नेचरमा हुन्छ हेर्नु गाइस त्यो गाँजा
गाजा नै गन्जा गन्जा त्यस्तो भइसकेको छ त्यति बुझेको छु त्यति भन्न खोज्दैछु गाइस होइन अनि जो जो डिप्रेसनमा त्यस्तो अब भन्छ त कोही कोही टिकटकमा हाल्यो हुन्छ के जस्तै म दिनमा त राम्रो छु एकदम साँझ दिनमा एकदम उत्तेजित राम्रो छु राम्रोसँग बोल्छु राम्रो खुसी छु भनेर तर ए काठमाडौँको हेलिकप्टर अरे अनि त्यसपछि त्यसमा को होला प्रचण्डे होला प्रचण्डे अनि के हुन्छ भनेपछि साँझ राति भइसक्यो भने अर्कै लाग्छ के एकदम स्याड एकदम नराम्रो एकदम डिप्रेस्ड हुन्छ क्या त्यस्तो पनि हुने गरेको छन् आजकल केटाकेटीमा हाम्रो पनि हुन्थ्यो हुन्छ तर त्यहाँबाट हिलिङ गर्न सकिन्छ गाइज हामीले राम्रो राम्रो कुराहरू सुन्नुपर्छ त्यो बुझ्नुपर्छ के त्यो साइकोलोजीलाई त्यो साइकोलोजीलाई बुझ्नुपर्छ सब काम गर्नुपर्छ यहीँ कुकुर थियो महासालेहरू यस्तो रगाउँथ्यो नगराउ यार फेरि हाउ हाउ गर्ने हो हाउ हाउ नै भाउ भाउ त्यस्तो हुन्छ क्या अनि हामीले हाम्रो युआर लक्की म्यान सबै लक्की छन् क्या किनभने हजुरले जति पाउनु भएछ त्यति यो जिन्दगी यो संसारमा हेर्नु होला अरू मान्छेले त त्यति पनि पाएका छैनन् क्या हजुरले यो जुत्ता लगाउन पाउनु भएको छ त्यो अरूले पाएको छैनन् कस्ता बच्चाहरू छन् तिनीहरूले जुत्ता लगाउन खाना एक गाँस खाना पनि पाएको छैनन् क्या त्यस्तो पनि छन् मान्छे त्यस्तरी हामीले आफ्नो जीवनलाई लक्की लिनुपर्छ क्या हामी लक्की हौँ कि हामीले पाछौँ मैले यो मोबाइल पाछु म बोल्न पाउँदैछु मैले यो सर्ट पाछु आइएम भेरी लक्की त्यस्तो सोच्नुपर्छ कि ग्रेटफुल हुनुपर्छ अनि एकचोटि त्यस्तो भएमा त्यो केही हुन्न गाइस केही हुन्न अर्को आउँछ अर्को नआए पनि त्यहाँबाट कडा लिने हो के मेसेज लिने हो अनि त्यस्तो काम गर्नुहुन्न हामीले सोच्ने हो अनि आफ्नो कामतिर लाग्ने हो के अगाडि बढ्ने हो त्यस्तो त कति आउँछ आउँछ त्यस्तो नराम्रो सोच आयो भने गाइस त्योभन्दा डबल काम गर्नुपर्छ क्या हामीले तिनीहरूलाई गरेर देखाउनुपर्छ जस्तै रिलेसनसिप मात्र आउँछ क्या अरू झगडा सगडा हुन्छ अरूको घर परिवारमा त्यस्तोमा पनि के अन्डरस्ट्यान्डिङ हुनुपर्छ राम्रोसँग बुझ्नुपर्छ हामीले धेरै ज्ञान लिनुपर्छ गाइस धेरै ज्ञान लिनुपर्छ संसारमा यस्तो आइसक्यो भने त धेरै ज्ञान लिनुपर्छ केही गरेर देखाउनुपर्छ त्यस्तो सोच गर्न आउनुपर्छ क्या हामी पनि फेरि जिन्दा आइसकेका छौँ आइसकेका छौँ बसबाट आइसकेका छौँ गाइस अब हामी जानुपर्ने आफ्नो रुममा रुममा नगरिकन कहाँ जाने हो त्यो पारा हो आज मेरो रुममा जाने प्लान छ हाम्रो त उताबाट जान्छस् जा रुक्न म बनाउँछु भने यस्तरी हान्छौँ गाइज हामी छुट्टिने बाटोमा महासाला हानेर गइगयो हो केही छैन ठिक छ हाम्रो यस्तै हो हामीले यताउति चक्कर गर्नुहुन्न गाइज फेरि ल्याम्मा हुन्छ त अघि त्यसले भन्यो केटी छ राम्रो राम्रो केटी छ अरे मेरो हामीले जति गएँ मेडिकलमा हेरेँ मा यस्तो बर्थडे केट देखाएको है महासाला खत्तम केटी रहेछ केटो रहेछ त्यो आहा हावा पनि छिरी चलिरहेछ गाइज सो यतिकै नहो मेरो कुरोकानी ला आम राम्रो त कालै कालो देखिनला सायद कालै छु क्या अब देखि गरौँ थ्याङ्क यू गाइज थ्याङ्क यू फर वाचिङ माई भिडियो एकदम माया छ लास्टमा ला कालै कालो देखिनला सेतो त देखिनै लाग्छ देखिन्छ अब देखिन्छ ल